हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। ओम भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुं स दुर्गा यद्यद् हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपा दपरं न किंचित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्रीमद् भागवत महापुराण को जय होस्। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद् भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। आजको नयाँ भाग 41 मा तपाईँ हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भागवत महापुराण भित्र हामीले कथा श्रवण गर्दै आउने क्रममा यहाँ हिजो श्रवण गर्यौं कि जो वीरसेन थिए, वीरसेनको मृत्यु भएको छ युधाजितबाट। यहाँ आफ्ना छोरीको छोरालाई राज्य दिने सिलसिलामा लडाईँ भयो। लडाईँमा वीरसेन मारिए। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, युधाजितले जित्न त अब यता जो रानी मनोरमा थिइन्, मनोरमाले आफ्नो छोरालाई लिएर आफ्नो राज्यबाट भागिन्। जाँदा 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 भारद्वाज मुनिको आश्रममा पुगिन्, त्यही शरण ग्रहण गरिन्। अब युधाजितले थाहा पायो कि यी मनोरमा छोरोलाई लिएर भारद्वाज मुनिको आश्रमको छेउछाउ अथवा त्यतै हुँदै भारद्वाज मुनिको आश्रमतिर छन् अरे भनेर थाहा पाइसकेपछि अब युधाजित भारद्वाज मुनिको आश्रमतिर आइरहेको जब देखिन् मनोरमाले, तब भारद्वाज मुनिलाई अनुनय विनय गरिन्। हे ऋषीश्वर, गएर युधाजितलाई सम्झाइदिनुहोस् भनेर भनिसकेपछि अगाडि गएर भारद्वाज मुनि आउनुभयो। युधाजित भएको ठाउँमा आउनुभयो र आएर सम्झाउन लाग्नुभयो। मनोरमा अत्यन्त दुखी छन्, त्यसैले तिमीले उनलाई छोड्नु पर्दछ। सानो बालक लिएर वनवासमा आएकी रानी मनोरमाको पछि लागेर तिमी यहाँ आयौ? खोज्दै खोज्दै तिमी आयौ? यो राम्रो होइन हे राजन, यहाँबाट फर्किहालेको राम्रो। यदि भनेपछि युधाजितले भन्नुभयो, मुनि मुञ्च हठम सौम्य विसर्जय मनोरमां न चायास्याम्यहं मुक्त्वा नेस्याम्यद्य बलात् पुनः। हे भारद्वाज महर्षि, हजुरले हठ छाड्दिनुहोस् र मनोरमालाई विदा गर्नुहोस्। म तिनलाई नलिकन जाँदिन। यदि हजुर मान्नुहुन्न भने मैले बल प्रयोग गरेर भए पनि मनोरमालाई लिएर जान्छु, किनभने उसको छोरो छ। यता मेरो नाति राजा भएको छ, भोलि कहीँ न कहीँ षड्यन्त्र रचेर मेरो नातिलाई मारिदिए भने त्यसैले म यसको विनाश गर्छु भन्ने भाव छ युधाजितमा। त भारद्वाज मुनिले अगाडि गएर भन्नुभयो, अब नय स्व यदि शक्तिस्ते बलेनाद्य ममाश्रमात् विश्वामित्रो यथा धेनुं वसिष्ठस्य मुनि पुरः। प्राचीन कालमा विश्वामित्रले पनि तपाईले जस्तै वशिष्ठ मुनिको गाई जबरजस्ती लैजान प्रयत्न गरेका थिए। त्यसको परिणाम तपाईलाई थाहा छ? त्यसको परिणामको बारेमा तपाईलाई थाहा छैन। त्यसै गरी तपाईमा पनि शक्ति छ भने मेरो आश्रमबाट महारानी मनोरमालाई बलपूर्वक लैजानुहोस् त ल। पहिले विश्वामित्रले वशिष्ठ मुनिको गाई जबरजस्ती लाँदाको परिणाम के भएको थियो? ल
अब आज तपाईँले पनि मेरो आश्रमबाट मनोरमालाई लिएर निस्कनुहोस् त त्यस पछाडिको परिणाम के हुन्छ अनि थाहा हुन्छ भनेर यसरी भारद्वाज मुनिले भनिदिनु भयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अगाडि गएर यहाँनिर भन्नुहुन्छ वेदव्यासजीले त्याकर्ण्य वचस्तस्य मुनेस्तत्रावनिपतिः मन्त्री वृद्धं समाहूय पप्रच्छ तमतन्द्रितः। हे जन्मेजय, भारद्वाज मुनिको कुरा सुनेर राजा युधाजितले आफ्नो प्रधान अमात्यलाई बोलाएर सावधानीपूर्वक सोधे, हे बुद्धिमान मन्त्रीवर, तपाईँ भन्नुहोस् कि अब मैले के गर्नुपर्दछ? यी भारद्वाज मुनिले त मलाई त धम्क्याए त। राम्रो कर्तव्य पालन गर्नुहुने हे मन्त्रीवर, मिठो वचन बोल्ने मेरी छोरीकी सौता मनोरमालाई छोरासहित अपहरण गरेर लैजाउँ वा के गरौँ? के भएको थियो अगाडि? विश्वामित्रले वशिष्ठको गाईलाई हरण गर्दा के भएको थियो यो त मलाई थाहै रहेनछ। तपाईँ मन्त्री हुनुहुन्छ, हजुरले सल्लाह दिनुहोस्, कस्तो के हो यो? आफ्नो कल्याणको चाहना गर्ने पुरुषले सानोभन्दा सानो शत्रुको पनि उपेक्षा गर्नु हुँदैन, किनकि त्यो शत्रु क्षयरोग समान बढ्दै गएर आफ्नै मृत्युको कारण बन्दछ। यहाँ कुनै सेना छैन, कुनै लडाकु वीर पनि छैन, त्यसैले मलाई रोक्न सक्ने कोही पनि छैन। म आफ्नो छोरी तर्फका नातिको शत्रु सुदर्शनलाई समातेर भर्खरै मार्न सक्दछु। यदि म बल प्रयोग गरी यस प्रयत्नमा सफल हुन्छु भने नाति शत्रुजितको राज्य निष्कण्टक हुनेछ। सुदर्शन मरेपछि मेरो नातिले निश्चय नै निर्भय भई शासन गर्नेछ। सुदर्शनलाई त मार्नै पर्नेछ। अब तपाईँको मन्त्रणा के छ? के भन्नुहुन्छ तपाईँले? कस्तो के हो? त मन्त्रीले अगाडि गएर सम्झाए युधाजितलाई, साहसम नहि कर्तव्यम श्रुतम राजन मुनेर्वचः विश्वामित्रस्य दृष्टान्तः कथितस्य तेन मारिषः। हे महाराज, यस्तो दुस्साहस कहिले पनि गर्नु हुँदैन, मन्त्रीले सम्झाए। प्यार भक्त भागवतहरू, भर्खरै हजुरले भारद्वाज मुनिको कुरा सुन्नु भएको छ र यस बारेमा उहाँले विश्वामित्रको दृष्टान्त पनि दिनुभएको छ। तपाईले सुन्नु भएन र? ती विश्वामित्रको विषयमा हजुर सुन्नुहोस्, हजुरलाई थाहै रहेनछ। एउटा पुरानो कथा रहेको छ विश्वामित्रको बारेमा। वशिष्ठले विश्वामित्रलाई दुःख दिने प्रयत्न गरेका थिए। पुरानो एउटा कथा रहेको छ, त्यसको बारेमा म तपाईलाई बताउँदैछु। अब जसरी दृष्टान्त दिनुभएको छ भारद्वाज मुनिले, त्यो विश्वामित्रको विषयमा हजुर सुन्नुहोस्। पुरानो समयमा गादीका छोरा विश्वामित्र एउटा समृद्धशाली र विख्यात राजा थिए। एकपटक ती राजा घुम्दै महर्षि वशिष्ठको आश्रममा पुगे। प्रतापी राजाहरूमा श्रेष्ठ ती राजा विश्वामित्रले मुनिलाई प्रणाम गरेर मुनि वशिष्ठले दिएको आसनमा विराजमान भए। प्रणाम गरे, आसन दिनुभयो, वशिष्ठले बसे। केही समयपछि महात्मा वशिष्ठले गादीका पुत्र विश्वामित्रलाई भोजन गर्न अनुरोध गरे। ल हेर्नुहोस् है, आउनुहोस् भोजन गर्नुहोस् भनेर अनुरोध गरे। अनि अत्यन्त यशस्वी विश्वामित्र आफ्ना सैनिकहरूसँगै भोजनालयतर्फ उपस्थित भए अथवा त्यतापट्टि गए। भोजनालयमा उपस्थित भए। अब निमन्त्रणा भइसकेपछि भोजन खानका लागि जानुभयो। त्यसबेला राजा र राजाका सैनिकहरूका निमित्त खाने पिउने जे जति सामग्री आवश्यक थियो त्यो सबै उनको गोठमा रहेकी नन्दिनी गाईले आफ्नो सिद्धिबाट टक्र्याउन लागिन्। सेनासहित राजा विश्वामित्र आफूले चाहेअनुसारको भोजन गरी भोजनमा नन्दिनी गाईको प्रभाव थाहा पाई अचम्ममा परे। ओहो, यस्तो मिठो भोजन खाइयो हैन, यो के को प्रभाव हो? के यिनै नन्दिनी गाईको प्रभाव हो? छक्क परे। के को प्रभाव रहेको छ यस्तो कुरा बुझेर उनले वशिष्ठ ऋषिसँग नन्दिनी गाई मलाई दिनुहोस् भनेर माग्न लागे। अब थाहा पाए नि त विश्वामित्रले, हे ऋषिश्वर, म राजा हुँ,
तपाईँ त मेरो राज्यमा बस्नेवाला एक ऋषि हुनुहुन्छ, तपाईँसँग यो सम्पदाको के काम छ, मलाई दिनुहोस्। विश्वामित्रले भन्न लागे, मुने धेनु सहस्रम ते घटो ध्वनिनाम ददाम्यहम। हे महर्षि वशिष्ठ, म हजुरलाई धेरै दुध दिने हजारौं गाई दिन सक्छु। हजुरले मलाई ती गाईको बदलामा आफ्नो यो नन्दिनी गाई दिनुहोस्। हे तपस्वी, म हजुरको घरमा आए, यही प्रार्थना गरिराखेको छु। यसरी विश्वामित्र राजाले भन्नुभयो। वशिष्ठ ऋषिले अगाडि गएर भन्नुहुन्छ, होम धेनुरियम राजन न ददामि कथञ्चन सहस्रञ्चापि धेनुनाम तवेदम तव तिष्ठतु। हे महाराज, नन्दिनी गाईले मैले दिनदिनै गर्ने होम कार्यका लागि गोरस दिने गर्दछिन्, त्यसैले म यी गाईलाई कुनै पनि रूपमा हजुरलाई दिन सक्दिनँ। हजुरका हजारौं गाईहरू हजुरसँगै रहन्, हजुरले नै राख्नुहोस्। हजुरलाई हजारौं गाईको चाहिँ मूल्य धेरै भयो जस्तो लाग्छ भने ती हजुरले नै राख्नुहोस्, मलाई यही एउटा गाई काफी छ भनेर वशिष्ठ ऋषिले भनिदिनु भयो। प्यारा भक्त भागवतहरू त्यस पछाडि विश्वामित्रले भन्न लाग्नुभयो, अयुतम वाथ लक्ष्यम वा ददामि मनसेप्सितम। हे साधु महर्षि, म आफ्नो इच्छा अनुसार 10,000 चाहिन्छ भने 10,000, 1,00,000 चाहिएमा 1,00,000 गाई दिँदैछु। हजुरले कृपया मलाई नन्दिनी गाई प्रदान गर्नुहोस्। हजुरले दिनुहुन्न भने मैले बलपूर्वक गोठबाट फुकाएर लैजानेछु। त्यतिखेर तपाईँले शिर न्याउर्याउनु पर्नेछ। त्यसैले शिर ठाडो पारेर अहिले मेरो हातमा जिम्मा लगाउनुहोस् नन्दिनी गाई। यसरी विश्वामित्रले भन्न लागे। त वशिष्ठ गुरुले अगाडि गएर भन्नुहुन्छ, कामम गृहाण नृपते बलाददीय यथा रुचि नाहम ददामि ते राजन स्वेच्छया नन्दिनीम गृहात। हे राजन, हजुरको रुचि जे छ त्यही गर्नुहोस्। हजुरले बल प्रयोग गर्नुहोस् अथवा नगर्नुहोस्, यो हजुरको इच्छाको कुरो, हजुरको मर्जीको कुरो हो। सक्नुहुन्छ भने भर्खरै लैजानुहोस् बल प्रयोग गरेर, तर म मेरो इच्छाले भने यी गाईलाई कदापि पनि दिने छैन। म मेरो इच्छाले नन्दिनी गाईलाई आफ्नो आश्रमबाट एक पाइला पनि बाहिर जान दिँदिन भनेर वशिष्ठ गुरुले भन्नुभयो। वशिष्ठका यस्ता कुरा विश्वामित्रले आफ्ना बलिया सैनिकहरूलाई यस्ता कुरा सुन्ने बित्तिकै आफ्ना बलिया सैनिकहरूलाई हराए। तिमीहरूले यो नन्दिनी गाई फुकाएर लिएर हिँड आदेश दिए आफ्ना सैनिकहरूलाई। राजाको आदेश पाएपछि बलको अभिमानले चूर भएका ती सैनिकहरूले आक्रमण गरेर नन्दिनी गाई फुकाई बलपूर्वक दाम्लाले बाँधेर समातेर अब तान्न लागे। आँखामा आँसु भरिएकी र काँपिरहेकी नन्दिनी गाईले वशिष्ठसँग भनिन् त्यो समयमा, हे ऋषि, हजुर मलाई किन त्याग गर्दै हुनुहुन्छ? हे ऋषिश्वर, यी राजाका सैनिकहरू त मलाई बाँधेर लैजाँदैछन् नि, हजुरले मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्। यसरी नन्दिनी गाईले वशिष्ठ ऋषिसँग पुकारा गर्न लागिन्। वशिष्ठले गाईलाई भन्नुभयो त्यो समयमा, हे उत्तम दुध दिने गाई नन्दिनी, म तिम्रो त्याग गरिरहेको छैन, मैले तिमीलाई त्याग गरेकै होइन। यी राजा विश्वामित्र आफै बलपूर्वक अपहरण गरेर तिमीलाई लगिरहेका छन्। यी विश्वामित्रले, मैले त यिनलाई स्वागत गरेर भरपेट भोजन गराएको थिएँ। हे मङ्गलमयी नन्दिनी, अब म के गरौँ? म आफ्नो मनबाट तिमीलाई छाड्न चाहन्न। म ब्राह्मण हुँ, युद्ध कसरी गरौँ? मैले के गरौँ? अब अरूको अहित हुने काम मैले गर्नै मिल्दैन, मैले के गर्ने? वशिष्ठले यस्तो भनेपछि ती गाई नन्दिनी गाई अत्यन्त रुसाउन लागिन्। कर्कश शब्द गर्दै अत्यन्त डरलाग्दो गरी ध्वनि उच्चारण गरिन्। ल हेर्नुहोस्, त्यसै बेला गाईको शरीरबाट डरलाग्दा दैत्य पर्ख पर्ख भन्दै बाहिर निस्कन लागे। नन्दिनी गाईका शरीरबाट दैत्यहरूको प्रकट भयो। तिनीहरूले शस्त्र धारण गरेका थिए, तिनका शरीरहरू कवचले ढाकिएका थिए। ओहो, यति बलशाली दैत्यहरू उत्पन्न भए कि गाईको शरीरबाट यसको वर्णनै गर्न सकिन्न। गाईको शरीरबाट निस्किएका दैत्यहरूले विश्वामित्रका सैनिकहरूको संहार गर्न लागे। अब नन्दिनी गाईलाई छुटाएर फर्के सबै।
त्यसपछि अत्यन्त पीडित भएर राजा विश्वामित्र एक्लै घर फर्कन लागे। सैनिकहरू तमाम भइहाले सबै, अब एक्लै फर्किन लागे विश्वामित्र। तिनले मनमा नै भने, ओहो म कति पापी रहेछु, क्षत्रियको बल केही रहेनछ, ब्राह्मणको बल नै महान हुँदो रहेछ। जय बोलौं भगवती दुर्गा की जय हो। सो हो मसँग भएको यो क्षत्रियको बल त के हो र, ब्राह्मणसँगको तपोबल सबैभन्दा श्रेष्ठ हुँदो रहेछ। विश्वामित्र ऋषिले यो थाहा पाउनुभयो। अब म ब्राह्मण बन्न तयार गर्छु अथवा तपस्या गर्छु। अब म ब्राह्मण कसरी बन्ने त, ब्राह्मणमा यत्रो तेज हुँदो रहेछ, यत्रो बल हुँदो रहेछ, यत्रो तपस्याको फल हुँदो रहेछ। म त क्षत्रिय हुँ एउटा, अब म ब्राह्मण कसरी बन्ने। ल हेर्नुहोस् है, अब विश्वामित्र राजा क्षत्रिय अब ब्राह्मण बन्नका लागि उहाँले यो सोच गर्न लाग्नुभयो। ब्राह्मण त्यत्तिकै बनिँदैन प्यारा भक्त भागवतहरू। माताको गर्भबाट ब्राह्मण कुलमा जन्मिँदाखेरि मात्रै ब्राह्मण भइँदैन। यसका लागि कस्तो कर्म गर्नुपर्दछ त, विश्वामित्रबाट हामीले सिक्नु पर्दछ। ओहो ब्राह्मणत्व प्राप्तिका लागि तपस्या गर्न लागे अब विश्वामित्रले। ल हेर्नुहोस्, तपस्याको मतलब हामीले पहाडमा गएर चाहिँ पल्याटी कसेर भगवानको नाम मात्र जप्नु हुँदैन। ब्राह्मणले गर्नुपर्ने कार्य जुन जुन छ त्यो कार्य गर्नु पनि एउटा तपस्या हो। बिहानै उठ्नु पर्यो ब्रह्म मुहुर्तमा, बिहानै उठ्यो, स्नान गर्यो प्रत्येक दिन, अनि आफूले जप्ने सन्ध्या वन्दन जस्तै गायत्री मन्त्र आदि हुन्छ, सन्ध्या वन्दन गर्ने कार्यहरू हुन्छन्, गुरु मन्त्र आदि हुन्छ, भगवानको सेवा पूजा आदि हुन्छ। यो कार्य जब हामीले प्रत्येक दिन गर्न लाग्दछौँ, यी कार्य सहित अन्य ब्राह्मणले गर्ने कार्यहरू धेरै छन्। यी कार्यहरू जब हामीले गर्दै अगाडि बढ्दछौँ, त्यस पछाडि बिस्तार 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 हामीमा पनि ब्राह्मणत्व प्राप्ति हुन लाग्दछ। चाहे जस्तो सुकै निकृष्ट चाहिँ परिवारमा जोसुकै व्यक्ति जन्मिएको भए तापनि ऊ यसरी ब्राह्मणले गर्नुपर्ने कार्य जो ब्राह्मणले गर्दछन् ती कार्य गर्दछन् भने उसले पनि ब्राह्मणत्व प्राप्त गर्दछन्। जय बोलौं भगवती दुर्गा की जय होस्। स्वामी प्रपन्नचार्य हजुरहरूले सुन्नु भएको होला नि, काले राई भनेर जसलाई भनिन्छ। राई कुलमा उत्पन्न भएर पनि उहाँले पनि त्यो ब्रह्मलाई चिन्नु भएको थियो। हामीले यो बुझौँ, कलियुगमा साक्षात हामीले देखेका छौँ। हजुरहरू कतिले जान्नु पनि भएको होला, ठुला ठुला सन्त महन्त आदि होचो आसनमा बसेर उहाँलाई अलगो आसनमा राखेर पूजा गरेको त यो आँखाले पनि देखेको छु मैले। ल हेर्नुहोस्, अब यो कलियुगमै पनि यी कार्यहरू भएका छन्। केले हुँदो रहेछ? एउटा तपस्याले, एउटा ज्ञानले, एउटा बुद्धिले, बलले, अहङ्कारले, अरूलाई हेपेर, अरूलाई पेलेर, अरूलाई नराम्रो भनेर, अरूको बारेमा कुरा काटेर व्यक्तिले कहिले पनि ब्राह्मणत्व प्राप्त गर्न सक्दैन। यदि ऊ ब्राह्मण नै छ भने पनि, ऊ गुरु नै भए तापनि जब यो व्यक्ति यस्तो हो भनेर अरूका लागि निन्दा गर्दछ भने त्यतिखेरै ऊ पतित भयो, त्यतिखेरै उसको त्याग गरिदिनु पर्दछ भनेर शास्त्रले बताएका छन्। त्यसैले अरूको कुरा पटक्कै पनि गर्नु हुँदैन। अरूको कुरा गरेको सुन्न पनि भरसक नसुन्नु। प्यारा भक्त भागवतहरू यसरी बताइएको छ। ब्राह्मणत्व धारण गर्न त्यत्तिकै सहिलो छ। एकछिन म ब्राह्मण बने भनेर आफूले यसो बिहान बेलुका नुहाउन थालियो अथवा चाहिँ बिहान बिहान नुहाउन थालियो, नुहाउँदा मात्रै हुने कुरा होइन। यहाँ धेरै कुराहरू छन् हामीले गर्नुपर्ने कार्यहरू बिहान बिहान, होइन? बिहान गर्नुपर्ने त्रिकाल सन्ध्याका कुराहरू छन्, बिहान दिउँसो बेलुका। यी सबै कुराहरूलाई कसले गर्न सक्दछ? अहिलेको जमानामा सबै व्यक्तिहरू आफ्ना काममा व्यस्त छन्। तीन चोटि कसले चाहिँ यहाँनिर माला जपेर बस्न भ्याउँछ? त्यस्तो लाग्दो हो नि हामीलाई, होइन र? अनि त्यो हामीले लाग्न नि त्यस्तो लाग्छ, गर्न कहाँ गर्छौँ हामीले? प्यारा भक्त भागवतहरू ल हेर्नुहोस्, आज पनि बरु मुसलमान छन् नि, मुसलमानहरू बरु उनीहरूले 3 चोटि नमाज पढ्दछ। हेर्नुहोस्, अब दिउँसो पनि उनीहरूको त्यो हुन्छ, बिहान दिउँसो बेलुका। हामीले पनि गर्नुपर्ने त्यही भनेको, उनीहरूले जे गर्यो त्यही गर्नु भन्ने होइन। फेरि गर्नुपर्ने प्रक्रिया त्यस्तै हो, तर हाम्रै कुरालाई उनीहरूले पनि अनुकरण गरेका छन् नि त, होइन? वैदिक सनातन धर्म भनेको त यो त धेरै पुरानो धर्म हो। हाम्रै यही कुरालाई उनीहरूले अनुसरण गरेका छन्। त्यसलाई अलिकति उनीहरूले मोडिफाई गरे, त्यति मात्रै हो। आफ्नै तरिकाले उनीहरूले गर्न थाले।
त हामीले पनि ईश्वर अंश जीव अविनाशी होइन र? हामी ईश्वरकै अंश हौँ। त्यसैले ईश्वर एक हुनुहुन्छ, उहाँलाई मान्ने तरिका अलग छन्, धेरै प्रकारले हामीले मान्न सकिन्छ प्यारा भक्त भागवतहरू। त्यसैले कसैले कसैलाई, जस्तै अहिले पनि हाम्रो समाजमा देख्छौँ होइन, ए यो व्यक्ति त यस्तो, ए यो व्यक्ति त उस्तो भन्छौँ, आफूभित्र कस्तो छु केही थाहा छैन। जब यसो भनिन्छ भने त्यतिखेरै ती व्यक्ति पतित हुन्छन्, त्यतिखेरै उसको अनुसरण कसैले गर्दैछ भने तुरुन्त छोडिदिनु, त्यतिखेर छोडिदिनु, नत्र आफू पनि पतित भइन्छ। जय बोलो भगवती उमा कि जय होस्। ल हेर्नुहोस्, अहमता हुन्छ नि, अलिकति पद पायो, अलिकति मान पायो भने म जस्तो ठुलो कोही पनि छैन, मलाई कोही पनि चाहिँदैन, अब म कोहीसँग बोल्न पर्दैन है, यस्तो भाव बोकेका व्यक्तिहरू हुन्छन्। त्यसैले अब यहाँ हेर्नुहोस्, विश्वामित्रमा अब यो चाहना उत्पन्न भयो कि ब्राह्मणत्व प्राप्तिका लागि तपस्या गर्न लाग्नुभयो। विश्वामित्रले महावनमा अनेक वर्षसम्म कठोर तपस्या गर्नुभयो। विश्वामित्रले क्षत्रिय धर्मको त्याग गरेर अत्यन्त कठोर उहाँले तपस्या गर्न लाग्नुभयो। अन्त्यमा ऋषित्वलाई प्राप्त गर्नुभयो। जय बोलो भगवती उमा की जय होस्। त्यसकारण यहाँ अब भनिँदैछ, हे राजेन्द्र, युधाजित हजुरले अद्भुत रिस नगर्नुहोस् भनेर आफ्ना मन्त्रीले युधाजितलाई सम्झाइरहेका छन्। यदि आफूले अहंकार गरिन्छ, आफूले घमण्ड गरिन्छ, जहाँ घमण्ड गर्न नहुने हो त्यहाँ गरिन्छ भने तुरुन्त विनाशमा प्राप्ति भइन्छ। विस्तार विस्तार गरेर कतिखेर कहाँ के कुरा सकिन्छ हामीलाई थाहै हुँदैन। हेर्नुहोस्, त्यसैले यी कुरालाई हामीले साना कुरालाई विचार गर्नुपर्दछ। मन्त्रीले सम्झाए, हे युधाजित, हे राजन, यस्तो यस्तो भएको थियो है, यस्तो यस्तो भएको थियो। विश्वामित्रले हार खानु परेको थियो वशिष्ठ ऋषिलाई जबरजस्ती गर्दाखेरि। त्यसैले तपाईले पनि जबरजस्ती नगर्नुहोला। भारद्वाज ऋषि महान हुनुहुन्छ। भारद्वाज ऋषि जस्ता तपस्वीहरूका साथमा गरिने युद्धले निश्चय नै कुलको नाश हुन्छ। एकछिन तपाईले उहाँलाई पीडा दिनुहोला, तर भारद्वाज ती ब्राह्मण ती ऋषिलाई एकछिन पीडा दिँदाखेरि तपाईको कुलको नाश हुन्छ भनेर मन्त्रीले सम्झाए राजालाई। ल हेर्नुहोस्, यस्ता तपस्वी ऋषिसँग जोरी खोज्नु हुँदैन। त्यसैले हजुर तपोनिधि मुनिवर भारद्वाजको नजिकमा जानुहोस् र यी सुन्दरी रानी र राजपुत्रलाई म केही गर्दिन भनेर तपाईले क्षमा माग्नु राम्रो हुन्छ। यिनीहरू हजुरका शरणमा रहन् भन्ने आश्वासन दिनुहोस्। हे राजा, हजुरले सुदर्शनलाई भारद्वाज मुनिका आश्रममा छाडिदिनुहोस्, बरु यही उचित हुन्छ। त्यो चलाउन थालियो भने भोलि फेरि बिच्किन्छ, कुरो बिग्रिन्छ। हजुरबाट निर्भय भएपछि सुदर्शन आनन्दपूर्वक रहन पाउनेछन्। तपाईले किन चिन्ता गर्नुहुन्छ हे राजन भनेर मन्त्रीले सम्झाए। यो दिनहीन बालकले हजुरको कुनै अहित गर्ने छैन। बाबु नभएको टुरो र राज्य नभएको दुखी यो अनाथ बालकमाथि हजुरले रिस गर्नु व्यर्थ छ हे राजन। मानिसले जहाँ सुकै दया गर्न सिक्नु पर्दछ, दया गर्नु पर्दछ। यो संसार सधैँ दैवको अधीनमा रहने गर्छ। ईर्ष्या गरेर के लाभ हुन्छ र? जो हुने कुरा छ त्यो त भएरै रहन्छ। हे राजन, कहिलेकाहीँ दैवको योगबाट वज्र पनि तृण समान हुन्छ भने तृण पनि वज्र समान हुन पुग्दछ। फेरि कहिले तृण पनि वज्र समान अवश्य पनि हुन्छ। यसमा कुनै पनि दुई मत छैन। ल हेर्नुहोस् प्यारा भक्त भागवत, भगवती सीतालाई रामबाट वियोग गराएर रावणले हरण गरेर लगेर राखेको थियो नि होइन, आफ्नो पुष्पवाटिकामा लगेर राखेको थियो। त्यो समयमा रावण आउँथ्यो, सीताजीले एउटा सिनको एउटा चाहिँ झारको एउटा तिनको यसरी खडा गरेर भन्नुहुन्थ्यो कि यसैले तेरो म नाश गरिदिन्छु। हामीले के कुरा बुझ्नु पर्यो भने यदि सत्य आफूसँग छ भने एउटा सिनको पनि वज्र समानको तागतवान हुन्छ, शक्तिशाली हुन्छ, त्यो गर्न सकिन्छ। ल हेर्नुहोस्,
त त्यो झारको एउटा तिनको यसो ठाडो बनाइसकेपछि रावण सीताजीको छेउमा आउन सक्दैन थियो। त्यसैले कहिलेकाहीँ दैवको योगबाट यस्तो हुन्छ। यसमा कुनै पनि सन्देह छैन। दैव योगले नै कहिलेकाहीँ खरायोले बाघलाई पनि मार्न सक्दछ, लामखुट्टेले हात्तीलाई पनि मार्छ। हे बुद्धिमान राजा, हजुरले दुस्साहस छाडिदिनुहोस् र हितकारी मेरा वचनलाई सुनेर पालन गर्नुहोस्। मन्त्रीका यी कुरा सुनेर राजा युधाजितले भारद्वाज मुनिलाई अब गएर शिर झुकाएर प्रणाम गरे। ओहो, ठिकै छ, मन्त्रीको कुरा त मान्नु पर्यो, नत्र मन्त्रीको कुरा मानिएन भने त नाश भइहालिन्छ। ल हेर्नुहोस् प्यारो भक्त भागवत, नाश भइन्छ। कौरवहरूको नाश भयो विदुरको कुरा नसुनेर, होइन? विदुरले सम्झाउनु भएको थियो, ए पाण्डवहरूलाई पनि अलिकति देऊ न, पाण्डवहरूलाई पनि द्याओ। त सुने त कौरवहरूले, दुर्योधनले सुन्यो। एउटा सियोको टुप्पो जति पनि कुनै पनि हिस्सा म दिनेवाला छैन। त मन्त्रीको कुरा सुनेन त राजा सकियो। प्यारा भक्त भागवतहरू, अब यहाँनिर युधाजितले यो कुरा बुझेका थिए, त्यसैले मन्त्रीको कुरा सुन्नु पर्दछ। गए भारद्वाज मुनिको अगाडि गएर शिर झुकाएर प्रणाम गरे अनि आफ्नो राजधानीतर्फ फर्के। त्यसपछि रानी मनोरमा भारद्वाज ऋषिको आश्रममा निश्चिन्त भएर रहन लागिन्। त्यस आश्रममा रहँदा उनले आफ्ना सत्य प्रतिज्ञ पुत्र सुदर्शनको पालन पोषण गर्दै भइन्। सुन्दर राजकुमार मुनिको आश्रममा मुनि बालकहरूका साथमा निर्भय भई बाल क्रीडा गर्दै प्रतिदिन बढ्न लागे। अन्य मुनि बालकहरू पनि थिए, धेरै थिए नि त, होइन? त्यहाँ त मुनिका परिवारहरू थिए, ऋषिका परिवारहरू। अब उनीहरूसँगै यी बालक जो थिए, यी बालकले क्रीडा गर्न लागे, खेल्न लागे। प्यारा भक्त भागवतहरू, एक दिन सुदर्शनका नजिकमा आएका विदल्ललाई कुनै मुनि कुमारले क्लीब नामबाट पुकार्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सुदर्शनका नजिकमा आएका थिए विदल्ल, उनलाई क्लीब भने नपुंसक भनेर भन्थे। त्यो शब्द सुनेर सुदर्शन राजकुमारले त्यसको पहिलो अक्षर क्लीलाई स्पष्ट रूपमा धारण गरे। ल हेर्नुहोस् है, अब के भनेको रहेछ त, यो के भनेको रहेछ भनेर दिमागमा त्यो क्लीब भनेको थियो, तर त्यो बकारलाई चाहिँ बिर्सिएछन्। क्ली मात्रै भनेको उनले सुने कि अथवा त्यस्तो भयो, क्ली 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 मात्रै उसको दिमागमा घुमिरह्यो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब जतिखेर क्ली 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 भन्न लागे, क्ली अक्षरलाई बारम्बार उच्चारण गर्न लागे। बीजम्बै कामराजाख्यम गृहीतम मनसा तदा। वस्तुतः यो क्ली अक्षर भगवतीको कामराज बीज हो। थाहै नपाइकन बालकले बीज मन्त्रको ग्रहण गरिसकेका थिए र त्यसलाई आधारपूर्वक जप्न आरम्भ गरिसकेका थिए। हे महाराज, दैवयोगबाट नै बालक सुदर्शनलाई कामराज नामक अद्भुत बीज मन्त्र आफै प्राप्त हुन लाग्यो। ल हेर्नुहोस् है, अब भगवतीको कृपा हुन लाग्यो। केवल 5 वर्षको उमेरमा ती बालकले ऋषि छन्द ध्यान न्यास केही थाहा नपाइकन मन्त्र पाए र मनमनै जप्न लागे। जुन मन्त्र थियो प्यारो भक्त भागवतहरू, त्यो मन्त्र मनमनै जप्न लागे। क्ली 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 भनेका छन्, मनमनै जपेका छन्। उनी जप्दै जप्दै खेल्थे अरे। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हामी भन्छौँ नि कथा सुन्दै काम गरे पनि भो, होइन? मन्त्र जप्दै काम गरे पनि भो भनेर हामीले भन्छौँ नि। यी बालक ल हेर्नुहोस् है, 5 वर्षका छन्, त्यो क्ली भन्ने मन्त्र जपेका छन्, खेलेका छन्, जपेका छन्, खेलेका छन्। जप्दै सुत्ने पनि गर्थे, जप्ता जप्तै अघि निधाउँथे अरे। ल हेर्नुहोस् है, क्ली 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 भनिरहन्थे, अघि झ्याप पनि निधाउँदा रहेछन्। सुत्दाखेरि पनि त्यही छ, खेल्दाखेरि पनि त्यही छ। त्यस मन्त्रलाई जिन्दगीको सार सम्झेर ती बालक राजकुमारले त्यसलाई कहिले पनि बिर्सेनन्। अब दिमागमा छाप रह्यो केटाकेटीलाई नि। कुनै पनि यस्तो कुरा, कुनै एउटा यस्तो कुरो हुन्छ, त्यो कुरा ठ्याक्क दिमागमा छाप यदि बस्यो भने त्यो कहिले पनि जाँदैन केटाकेटीमा बसेको छाप। प्यारा भक्त भागवतहरू, र केटाकेटीको दिमाग एकदम तेजिलो पनि हुन्छ, छिटै क्याच पनि गर्छन् उनीहरूले, छिटै पक्रिन्छन् कि दिमागमा छिटै घुस्छ। भारद्वाज मुनिले राजकुमार 11 वर्षका भएपछि व्रतबन्ध संस्कार सम्पन्न गरिदिए। वेद पनि पढाउन लागे।
अङ्ग र उपाङ्ग सहित धनुर्वेद पढाए र नीतिशास्त्रको पनि विधिपूर्वक शिक्षा दिए। ती बालकले कामराज बीज मन्त्र जपेको कारणबाट सम्पूर्ण विद्याहरूको राम्ररी अभ्यास गर्दा भए। कामराज बीज मन्त्रको जपका प्रभावले एकपटक उनले भगवतीको प्रत्यक्ष दर्शन गर्न पाए। उनले दर्शन पाउँदा भगवतीले राता वस्त्र धारण गर्नुभएको थियो। उहाँको शरीरको रङ पनि रातो थियो। उहाँका सबै अङ्गमा रातो रङका गहनाहरू सुहाएका थिए। यसरी दिव्य रूप धारण गरिकन गरुडमा सवार भएकी अद्भुत वैष्णवी शक्तिलाई नजर गरेर राजकुमार सुदर्शनको मुखमण्डलमा प्रसन्नता छायो। अब ओहो, यसरी हेर्दाखेरि त सुदर्शनको मुखमण्डल अत्यन्त राम्रो भयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, सम्पूर्ण विद्याको रहस्यलाई जान्ने ती सुदर्शनले वनमा भारद्वाज मुनिको आश्रममा रहेर जगदम्बा भगवतीको उपासना गर्दै अब नदी तटमा भ्रमण एवं यत्र तत्र विचरण गर्न लागे। नदी तट आदिमा भ्रमण गर्दा रहेछन्। त्यसै बेला भगवती जगदम्बाले ती राजकुमारलाई धनु, तिखा, बाण अनि ठोक्रो र कवच पनि प्रदान गर्नुभयो। जगदम्बाले सबै कुरा दिनुभएछ। राजकुमार नदी तटमा भ्रमण गरिरहँदा सबै प्रकारका उत्तम लक्षणले युक्त भएकी शशिकला नामले विख्यात भएकी काशीराजकी प्यारी छोरी भारद्वाज आश्रममा रहने सम्पूर्ण शुभ लक्षणले सम्पन्न पराक्रमी र दोस्रो कामदेव जस्ता राजकुमार सुदर्शनको रूप र गुणको विषयमा सुनिन्। अब उनले सुन्ने बित्तिकै सुदर्शनलाई भेटौँ लाग्न थाल्यो। स्तुति पाठकहरूको मुखबाट अत्यन्त सम्मानित चरित्रका राजकुमारको विषयमा सुनेपछि शशिकलाले मनमा विधिपूर्वक ती सुदर्शनलाई पतिको रूपमा वरण गर्नेछु भन्ने निश्चय गरिन्। मनमा नै यस्तो निश्चय गरिन्। जुन दिन उनले सङ्कल्प गरिन् त्यसै रातमा सपनामा भगवती जगदम्बा शशिकला सामु आउनुभयो र उभिएर तिनलाई आश्वासन दिँदै भन्नुभयो, सुन्दर अङ्ग प्रत्यङ्ग भएकी हे राजकुमारी, तिमीले रुचाइएको राजकुमार सुदर्शन मेरो भक्त हो। तिमीले तिनैलाई आफ्नो पति बनाऊ। हे सुन्दरी, मेरो आज्ञाले ती राजकुमारले तिम्रा सबै कामना पूर्ण गर्नेछन्, चिन्ता नगर। यसरी सपनामा भगवतीको अत्यन्त सुन्दर स्वरूपलाई नजर गरेर भगवतीका मुखारविन्दबाट प्रकट भएका वचनलाई याद गरी परम सुन्दरी शशिकला ज्यादै सुखी भइन्। अब प्यारा भक्त भागवतहरू, उनी प्रसन्नतापूर्वक बिहान जागिन्। उनकी आमाले उनलाई खुसी भएको देखेर आज तिमी ज्यादै प्रसन्न छौ, किन हो भन्ने कुरा सोधिन्। तर ती सुन्दरीले अत्यन्त लाज मानेर केही भन्न सकिनन्। मनका कुरा सम्झी खुसी भएर ती हाँसिरहन्थिन्। त्यसपछि उनले आफ्ना मनका कुरा कसैलाई बताउने इच्छा गरिन् र आफ्नी एउटी सङ्गिनीलाई बोलाएर मैले सपनामा यस्तो यस्तो दृश्य देखेँ र भगवतीको यस्तो वचन पनि सुने भन्ने कुरा विस्तारपूर्वक बताउन लागिन्। सबै आफूले जे देखेकी थिइन् त्यो सबै कुरा बताइन् र आफूलाई जस्तो अनुभव भइरहेको छ, जस्तो आफ्नो मनले चाहिरहेको छ, त्यो सबै कुरा आफ्नो सखीलाई सङ्गिनीलाई बोलाएर भन्न लागिन्। कुनै दिन ठुला ठुला आँखा भएकी शशिकला आफ्नी सङ्गिनीका साथ चाँपका वृक्षले भरिएको एउटा सुन्दर बगैँचामा विहार गर्न भनी गइन्। त्यहाँ फुल टिपिरहेकी ती राजकुमारी एउटा चाँपको वृक्ष मुनि उभिन्। त्यसै बेला उनले बाटोमा हतार गर्दै आइरहेका कुनै ब्राह्मणलाई देखिन्। उनले ती ब्राह्मणलाई प्रणाम गरिन् र मधुर वचनले सोधिन्, हे महाभाग, हजुर कुन देशबाट आउनु भएको हो? कुन देशबाट हजुर आउनु भएको हो? त्यो समयमा दुई ब्राह्मणले भने, भारद्वाजाश्रमाद बाले नूनमागमनं मम जातं ते कार्ययोगेन किं पृच्छसि वदस्व माम्। म त्यहाँबाट फर्केर आएको हुँ। हे सुन्दरी, कहाँबाट? भारद्वाज मुनिको आश्रममा गएको थिएँ, म त्यहाँबाट फर्केर आउँदैछु। यसरी भने, तिमीले के सोध्न चाहन्छौ सोध भनेर यसरी ती ब्राह्मणले भने। प्यारा भक्त भागवतहरू, अब ती ब्राह्मणलाई यसरी शशिकलाले सोधेपछि ब्राह्मणले यसरी उत्तर दिइसकेपछि शशिकला फेरि भन्दछिन्, तत्राश्रमे महाभाग वर्णनीयं किमस्ति वै लोकातिगम विशेषेण
प्रोक्षणीयतमं किल। हे भाग्यशाली ब्राह्मण देवता, भारद्वाज ऋषिको आश्रममा अत्यन्त प्रशंसनीय, संसारमा सर्वोत्तम मानिएको र विशेष रूपमा हेर्नै पर्ने कुरा अथवा हेर्नै पर्ने कुन वस्तु छ त त्यहाँ? अब किनभने शशिकलाले सुनेकी थिइन् सबै कुरा। त्यो सुनिसकेपछि अब यहाँ शशिकलाले ती ब्राह्मणलाई सोधिन्, ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यस्तो हेर्न लायक के वस्तु छ त तपाईँले बताउनुहोस् भनेर यसरी प्रश्न गरेकी छन्। अब यहाँबाट उता कस्तो उत्तर आउँछ? सुदर्शनको बारेमा त अब यिनलाई थाहा छ, यिनले सुनेकी छन्, त्यसैले अब यी ब्राह्मणले के भन्दा रहेछन् भनेर, के भन्नुहुँदो रहेछ भनेर शशिकलाले यहाँ सोधेकी छन्। अब यसको उत्तर भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की जय होस्।